नमस्कार सबैजनालाई। युनिभर्सको यो दोस्रो भिडियोमा तपाईको स्वागत छ। आजको भिडियोमा हामी स्टडी अफ द युनिभर्स टपिकको बारेमा पढ्ने छौं। यो टपिकमा हामीले हबल स्टडी, हबल नामको एउटा साइन्टिस्ट थियो, त्यसको एउटा रिसर्च थियो, त्यसको बारेमा र बिग ब्याङ थ्योरी कसरी एउटा पोइन्टबाट यो युनिभर्सको उत्पत्ति भयो त्यसको बारेमा हामीले यसमा डिटेलमा पढ्नु छ। दुवैका दुवै यही भिडियोमा कभर हुन्छ, त्यसैले यो भिडियो अलिकति लामो हुन सक्छ। सबभन्दा पहिला सुरु गरौँ बेसिक्सबाट नै। स्टडी अफ द युनिभर्स, यसलाई स्टडी अफ द युनिभर्स हुन्छ नि, त्यसको लागि एउटा डिफ्रेन्ट ब्रान्च नै छ पढ्ने के। जस्तै तपाईले लिभिङ बिङ्सलाई पढ्नु छ, जीवित सजीवहरूलाई, जीवित कुराहरूलाई पढ्नु छ, त्यसको लागि के भनेको छ, साइन्सको एउटा ब्रान्च छ जसलाई हामी बायोलोजी भन्छौँ। त्यस्तै तपाईँ युनिभर्सको डिफ्रेन्ट लसहरू पढ्नु छ, त्यसको लागि एउटा ब्रान्च छ कि छैन साइन्समा, फिजिक्स। त्यस्तै युनिभर्सको स्टडी अफ द युनिभर्सका लागि पनि एउटा ब्रान्च छ जसलाई हामी युनिभर्स साइन्स भन्छौँ। ठीक छ, यो बेसिकली एउटा साइन्सको ब्रान्च हो जसमा युनिभर्सको बारेमा पढिन्छ। सो यसको डेफिनेसन लेख्न सक्नुहुन्छ, द ब्रान्च अफ साइन्स दैट स्टडीज about what? About universe। यसको थुप्रै युनिभर्समा थुप्रै कुरा हुन सक्छ। त्यो युनिभर्सको जुन पनि कुरा तनिको युनिभर्समा जुन पनि सेलेस्टियल बडीजहरू हुन्छ त्यसको बारेमा यदि तपाईँ स्टडी गर्नुभएको छ त त्यो युनिभर्स साइन्समा आइसक्यो। अब युनिभर्स साइन्सको एउटा सब ब्रान्च हुन्छ। सब ब्रान्च भनेको ब्रान्चको ब्रान्च, साइन्सको ब्रान्च भयो युनिभर्स साइन्स, र यसको पनि एउटा सब ब्रान्च छ एस्ट्रोफिजिक्स। थुप्रै सब ब्रान्च छ, त्यो मध्ये हो एउटा एस्ट्रोफिजिक्स। एस्ट्रोफिजिक्स यदि नाम सुन्नुभएको छैन भने ओके, तर एस्ट्रोलोजी त नाम सुन्नुभएको होला। एस्ट्रोलोजी त्यो हुँदैन राशिफल कि तपाईँको राशिमा आज यो छ, तपाईँ मेष हुनुहुन्छ, तपाईँ बाहिर जानुहुन्छ, तपाईँले गाडी लिन्छ, त्यसपछि तपाईँको नोकरी लाग्छ, त्यसपछि तपाईँको विवाह हुन्छ, तपाईँको 10वटा बच्चा हुन्छ, 6वटा वाइफ हुन्छ, त्यस्तो टाइपको हुँदैन। त्यो सब राशिफलहरू, त त्यसलाई एस्ट्रोलोजी भन्छौँ, जुन पुरा गलत हो, मतलब पुरा फेक हो। तर एस्ट्रोफिजिक्स रियल कुरा हो जसमा हामी युनिभर्सको नि पास्टमा कस्तो युनिभर्स थियो, प्रेजेन्ट अहिले कस्तो युनिभर्स छ, फ्युचरमा कस्तो युनिभर्स हुनेछ त्यसको बारेमा पढ्छौँ। सो द ब्रान्च अफ साइन्स that studies about past, present and future of the universe। पास्टलाई हामी ओरिजिन भन्न सक्छौँ कि कहाँबाट ओरिजिन भयो, ठीक छ। ओरिजिन अहिलेको जुन प्रेजेन्ट छ, प्रेजेन्ट युनिभर्सलाई हामी त्यसको स्ट्रक्चरको रूपमा पढ्न सक्छौँ कि कस्तो स्ट्रक्चर अहिले छ। स्टडी बाइ ओरिजिन, स्ट्रक्चर एन्ड फ्युचर एन्ड फ्युचर नै भनौँ, फ्युचर अफ universe। Simple. The branch of science that studies by origin, past, structure, present and future of the universe। त्यसलाई हामी एस्ट्रोफिजिक्स भन्छौँ र यो पुरा च्याप्टर नै एस्ट्रोफिजिक्समा बेस्ड छ। हामी हिजोको भिडियोमा स्ट्रक्चर पढेका थियौँ कि कतिवटा डिफ्रेन्ट काइन्ड अफ सेलेस्टियल बडिज छ यो युनिभर्समा। त्यो सेलेस्टियल बडिजहरू कसरी अरेन्ज भएको हुन्छ, तिनीहरू एकअर्काको परिक्रमा कसरी गर्छ, त्यस्तै त्यो सेलेस्टियल बडिजहरू एक आपसमा ठक्कर कसरी खान्छ, त्यो सब कुरा हिजोको भिडियोमा पढ्यो जुन स्ट्रक्चरमा आउँछ। आजको भिडियोमा हामी ओरिजिनको बारेमा डिस्कस गर्नेछौँ र भोलिको भिडियोमा हामी त्यो युनिभर्सको फ्युचर कसरी हुनेछ त्यसको बारेमा डिस्कसन गर्छौँ। त आज ओरिजिनको बारेमा पढ्नु छ। त ओरिजिनको बारेमा पढ्नका लागि सबभन्दा पहिला किन त्यस्तो कन्सेप्ट आयो कि युनिभर्स ओरिजिन रहेको छ? के त्यस्तो हुन सक्दैन कि युनिभर्स पहिलादेखि नै एक्जिस्ट गरिरहेको थियो? यस्तै नै पहिलादेखि नै साइन्टिस्ट मानिरहेको थियो कि युनिभर्स पहिलादेखि नै एक्जिस्ट गरेको थियो, यसलाई कसैले बनाएको थिएन, यो जस्ट एक्जिस्ट गरिरहेको थियो। तर एउटा साइन्टिस्ट थियो जसको नाम हबल्स थियो, त्यसको कम्प्लिट नाम के थियो? कम्प्लिट नाम एडविन हबल। ठीक छ, एडविन हबल नामको एउटा साइन्टिस्ट थियो जुन आफ्नो त्यही स्टडी गरिरहेको थियो। ठीक छ नि, त्यसले एउटा सकिङ कुरा थाहा चल्यो
जसको कारणले नि ओरिजिनको बारेमा हामीले डिस्कसन गर्नु पर्यो। नत्र भने पहिला त हामी मानिरहेको थियौँ कि युनिभर्स पहिलादेखि नै एक्जिस्ट गरिरहेछ, त्यसको ओरिजिन फोरिजिन केही छैन, जस्ट एक्जिस्ट गरिरहेछ। तर एउटा साइन्टिस्ट हबल्स, त्यसको रिसर्चले सबै कुरा चेन्ज गरिदियो। अफकोर्स अरू साइन्टिस्टको रिसर्च पनि चेन्ज गर्यो, तर त्यसको रिसर्चले अलिकति बढी इम्प्याक्ट पार्यो के। तर त्यसको रिसर्चको बारेमा पढ्यो। हबल्स स्टडी पहिला यसले के अब्जर्भेसन गर्यो कि पुरा यो चकित भइहाल्यो, त्यसको बारेमा पढौँ। सबैभन्दा पहिला यसको अब्जर्भेसन। अब हेर्नुहोस्, एडविन हबल जुन साइन्टिस्ट थियो त्यो अफकोर्स एउटा साइन्टिस्ट थियो, त्यसैले यसलाई नि टेलिस्कोपको पर्मिसन थियो युज गर्ने। यो टेलिस्कोप जुन छ नि त्यो युनिभर्सलाई त्यसलाई के हुकर टेलिस्कोप हुन्छ, जुन धेरै ठुलो ठुलो टेलिस्कोप हुन्छ कि। त्यो टेलिस्कोपले हामी डाइरेक्ट ग्यालेक्सीलाई स्टडी गर्न सक्छौँ। त्यही टेलिस्कोपलाई युज गरेर यो ग्यालेक्सीलाई हेरिरहेको थियो। यो हो एडविन हबल, आफ्नो स्टडी गरिरहेको थियो। त्यसैले यो एउटा ग्यालेक्सी भइहाल्यो, यो अर्को ग्यालेक्सी भइहाल्यो, एसटी ग्यालेक्सी 1 ग्यालेक्सी 2 एसटी ग्यालेक्सीहरू डिफ्रेन्ट ग्यालेक्सीले स्टडी गरिरहेको थियो। के स्टडी गरिरहेको थियो, यिनीहरूको बिचमा डिस्टेन्स कति छ हो कि होइन, यिनीहरू के कुराले बनेको छ, यिनीहरूको डायमिटर कस्तो छ, त्यही डिफ्रेन्ट थरी थरीका कुराहरूको क्यालकुलेसनको स्टडी गरिरहेको थियो। अनि यसले कपीमा आफ्नो लेखिरहेको थियो। यो जुन टेलिस्कोप यसले युज गरेको थियो इन्स्ट्रुमेन्ट, यो थियो 100 इन्चको टेलिस्कोप थियो, 100 इन्च हुकर टेलिस्कोप। ठीक छ, 100 इन्च हुकर टेलिस्कोपलाई युज गरेर अनि यसले ग्यालेक्सीले अब्जर्भ गरेको थियो, डिफ्रेन्ट क्यालकुलेसनहरू गरिरहेको थियो। ठीक छ, क्यालकुलेसन गर्यो, यिनीहरूको बिचको डिस्टेन्स नाप्यो, थरीथरीको कुरा नाप्यो। केही समयपछि त्यसले फेरि स्टडी गर्यो अरू डिफ्रेन्ट कुराहरूलाई। त्यो टाइममा त्यसले एउटा कुरा के थाहा भयो नि कि पहिला त्यसले जुन ग्यालेक्सीको बिचमा डिस्टेन्स नापेको थियो नि, अहिले जब सेम त्यही दुईवटा ग्यालेक्सीको बिचमा डिस्टेन्स नापिरहेछ नि, त्यो अलिकति बढी छ, एक्स्ट्रा डी प्लस यो डी नाप्ने एक्स्ट्रा अलिकति बढी डिस्टेन्स रहेको छ। त्यो भने किन त्यस्तो, यो क्यापिटल डी लेखौ, यो क्यापिटल डी, अनि अलिकति स्मल डिस्टेन्स एड भइसक्यो। अब त्यसले समझमा आइरहेको थिएन किन त्यस्तो हुन सक्छ यार। त्यसलाई लाग्यो क्यालकुलेसन मिस्टेक होला। फेरि त्यसले गर्यो, सेम डिफ्रेन्ट ग्यालेक्सीहरूले अब्जर्भ गर्यो, सेम। त्यसलाई के थाहा लाग्यो कि ग्यालेक्सीहरू एकअर्कोभन्दा टाढा गइरहेको छ। तर त्यसो कसरी हुन सक्छ त? युनिभर्समा ग्रेभिटेसनल फोर्स एक्जिस्ट गर्छ जसले या त अब्जेक्टलाई टक्राउँछ वा यसरी रिभोल्युसन गराउँछ। यसरी टाढा त जाने कुनै फोर्स नै छैन। अफकोर्स इलेक्ट्रोम्याग्नेटिक फोर्स छ, स्ट्रङ विक न्युक्लियर फोर्स छ, त्यो सानो अब्जेक्टमा एक्ट गर्छ। ओके, ठुलो यसरी मासहरूमा नि त्यो सब फोर्सहरू एक्ट गर्दैन। ठुलो मासहरूमा ग्रेभिटेसनल फोर्स नै एक्ट गर्छ। त्यो त रिपेल गर्न सक्दैन। त्यो कसरी टाढा गइरहेको छ, एउटा माइन्ड बगलिङ चिज थियो कि यो साइन्टिस्ट यो जुन एडविन हबल थियो त्यो चकित भएको थियो। र त्यसैले यो आफ्नो रिसर्च अगाडि बढायो कि किन त्यस्तो भइरहेको छ। ठीक छ, यो भइहाल्यो। सो बेसिकली यसको अब्जर्भेसन के थियो, गैलेक्सीज आर मूविंग फार फ्रॉम इच अदर। तिनीहरू टाढा गइरहेको छ, जुन तिनीहरू एकअर्काको नजिक आउनु गयो ग्रेभिटेसनल फोर्सको कारण, तर उल्टैमा तिनीहरू टाढा गइरहेको छ। सो बेसिकली माइन्ड बगलिङ अब्जर्भेसन थियो। त्यसपछि दोस्रो कुरा, अब यसले आफ्नो क्यालकुलेसन अगाडि बढायो। द क्यालकुलेसन लेख्यो के लेख्यो, द स्टडी, यसले के स्टडी गर्यो एक्ज्याक्टली। त्यसले के गर्यो नि,
एउटा ग्राफ बनायो, ठिक छ। यो ग्राफलाई म यहाँ लेख्छु, एउटा ग्राफ बनायो जसमा त्यसले के गर्यो, यो लाइनमा एक्स एक्सिसमा, यो एक्स एक्सिस भएन, यो एक्स वाई वाई डेस, एक्स एक्सिसमा त्यसले के गर्यो नि, ग्यालेक्सिसहरुको बीचमा डिस्टेन्स कति छ त्यो राख्यो। सो डिस्टेन्स बिट्विन ग्यालेक्सिस त्यो राख्यो। यसको युनिट के त्यसले राख्यो, मेगा पर सेकेन्ड। यो डिस्टेन्स को युनिट हो। बेसिकली 1 पर सेकेन्ड जुन छ नि, यसले यसरी लेखिन्छ 1 पर सेकेन्ड, यसको सर्ट फर्म हो पीसी। 1 पर सेकेन्डलाई हामी 3.26 लाइट इयर भन्छौं। अब धेरैजनाले लाइट इयरमा पनि कन्फ्युज भएको होला। मैले यो सम्झाएको थियो कुन क्लास 9 को मेबी फर्स्ट च्याप्टरमा। लाइट इयर भनेको लाइटले 1 वर्षमा पार गर्ने, 1 वर्षमा ट्राभल गर्ने डिस्टेन्स हो। सो बेसिकली 1 पर सेकेन्ड भनेको त्यति डिस्टेन्स हो जुन विश्वको अनि युनिभर्सको सबभन्दा फास्टेस्ट कुरा। लाइटलाई पनि 3.26 वर्ष भनेको 3.25 वर्ष, 3 वर्ष 4 महिना लागिरहेछ ट्राभल गर्न। यो यति टाढाको डिस्टेन्स छ। र यो मेगा भनेको 10 को पावर 6। सो बेसिकली 10 को पावर 6 टाइम बढी यसमा मल्टिप्लाई गरिदिनुहोस्, त्यति टाइम लाइटलाई पनि लागिरहेको छ ट्राभल गर्न। त त्यो युनिटमा, किनभने ग्यालेक्सीहरु बीचमा डिस्टेन्स नि धेरै धेरै ठुलो हुन्छ, त्यसैले मेगा पर सेकेन्ड युनिट राख्यो। डिफ्रेन्ट यो 1 मेगा पर सेकेन्ड, 0.1 मेगा पर सेकेन्ड, 0.2 यसरी टाइपको, 1 मेगा पर सेकेन्ड, 2 3 4 5 6 यसरी। अब वाई एक्सिसमा के राख्यो त्यसले, वाई एक्सिसमा त्यसले राख्यो कि कति भेलोसिटीले अगाडि बढिरहेछ ग्यालेक्सीहरु। यो दुईटा ग्यालेक्सी छ, यिनीहरुको बीचको डिस्टेन्स यो छ। यसलाई डी ले म डिनोट गरिरहेछु, ठीक छ नि। यसलाई एक्स एक्सिस नलेखेर डी एक्सिस मा लेखिदिए थाहा लाग्छ यो डी हो, ठीक छ, डिस्टेन्स बिट्विन ग्यालेक्सिस। र त्यसको भेलोसिटी कति छ, ठीक छ नि। भनेको यिनीहरुको एकअर्काबाट टाढा गइरहेछ त कुनै भेलोसिटी हुन्छ। टाढा गइरहेछ त डिस्टेन्स बाइ टाइम इक्वल टु भेलोसिटी। त्यो भेलोसिटी हबलले नाप्यो। यसलाई हामी यो जुन भेलोसिटी छ, कति टाढाले गइरहेको छ भेलोसिटी, त्यसलाई हामी रेसेसन भेलोसिटी भनिदिन्छौँ, ठीक छ। त्यसरी रेसेसन भेलोसिटी, त्यसलाई हामी v ले डिनोट गर्न सक्छौं। त्यसरी कति v स्पिडले गइरहेको छ, यसको मतलब म लेखिदिएको छु। द भेलोसिटी by which galaxies are moving from each other। ग्यालेक्सीहरु एक अर्को भन्दा कति स्पिडले मुभ गरिरहेछ त्यो हो रेसेसन भेलोसिटी, ठीक छ। सो त्यसले दुईटा भेलोसिटी, ठीक छ। सो यो दुईटा बीचको त्यसले एउटा ग्राफ बनायो कि कति डिस्टेन्स छ तिनीहरुको बीचमा र त्यो दुवैहरु कति भेलोसिटीले ट्राभल गरिरहेको छ। त त्यसले के हेर्यो नि कि ग्यालेक्सीहरुको बीचको जति बढी डिस्टेन्स छ, के भयो यो मानिनुस् यति डिस्टेन्स छ त मात्र यतिकै भेलोसिटी छ तिनीहरुको बीचमा। यदि मानिनुस् यति डिस्टेन्स भइसक्यो, यति भनेको यो 1 2 3 4 5 6 मेगा पर सेकेन्ड, 3 मेगा पर सेकेन्ड यदि डिस्टेन्स छ ग्यालेक्सीहरुको बीचमा, यो मान्नुस् 3 मेगा पर सेकेन्ड, त्यसको जुन ड्रिफ्ट हुने भनेको यो रेसेसन भेलोसिटी, एक अर्काबाट टाढा जाने जुन भेलोसिटी छ त्यो पनि बढी छ। त्यसपछि अझ बढी यदि डिस्टेन्स भयो त अझ बढी रेसेसन भेलोसिटी छ, अझ बढी फास्ट जान्छ। अझ बढी डिस्टेन्स गयो त अझ बढी फास्ट जान्छ। जति बढी ग्यालेक्सीहरु बीचमा डिस्टेन्स त्यति नै बढी भेलोसिटी छ दुवै ग्यालेक्सीको एक अर्कोभन्दा टाढा जाने। सो बेसिकली रेसेसन भेलोसिटी। म यसलाई अब मेटाइदिए छु। अब त्यसले यो ग्राफलाई एउटा सिम्पल लाइनबाट कनेक्ट गर्यो यसरी। यो एउटा सिधा लाइन हो।
एउटा सीधा लाइन हो, सीधा लाइन जस्तो लागिरहेछ छैन, तर एउटा सीधा लाइन हो, स्ट्रेट लाइन। ओके, सो अलिकति यो म्याच भइरहेछ नि, त त्यो हामी त्यो स्लाइड इरर भन्छौँ के, त्यो त्यति पनि बेस्ट त्यससँग टेलिस्कोप थिएन कि एक्ज्याक्टली डिस्टेन्स नाप्दियोस्, एक्ज्याक्टली भेलोसिटी नाप्दियोस्, त्यति पनि बेस्ट टेलिस्कोप थिएन, त्यसैले त्यो मान्यो कि यो पनि यही लाइनमा छ। ठिक छ नि। सो बेसिकली एउटा लाइन आयो, यसले के थाहा भयो नि कि जुन यो भेलोसिटी छ, रेसेसन भेलोसिटी, ग्यालेक्सीहरू टाढा जाने भेलोसिटी, त्यो डाइरेक्टली प्रोपोर्सनल छ डिस्टेन्स बिट्विन दोज ग्यालेक्सीज। यसलाई अब इक्वेसनमा लेख्ने हो भने v = hd हामी लेख्न सक्छौँ, जहाँ v = hd लेख्न सक्छौँ। ठीक छ नि, जसलाई हामी हबल्स ल भन्छौँ। यही हो हबल्स ल। हबल्सले दिएको यो इक्वेसनलाई नै हामी हबल्स ल भन्छौँ, जहाँ v भनेको रेसेसन भेलोसिटी हो, ड्रिफ्ट भेलोसिटी, ग्यालेक्सीहरू कति फास्ट एक अर्कोभन्दा टाढा गइरहेको छ। डी भनेको डिस्टेन्स बिट्विन ग्यालेक्सीज हो। अब धेरै बुकहरूमा यहाँ डी भनेको डिस्टेन्स बिट्विन ग्यालेक्सीज नदिएर त्यहाँ दिएको हुन्छ डिस्टेन्स बिट्विन अब्जर्भर, भनेको अब्जर्भर कहाँ छ, अर्थमा, तो डिस्टेन्स बिट्विन अर्थ एन्ड जुन ग्यालेक्सीले तपाईँ स्टडी गर्नुभएको छ त्यो ग्यालेक्सी, त्यो पनि सेमै कुरा भयो, किनभने डिस्टेन्स बिट्विन ग्यालेक्सीज, हामी ग्यालेक्सीजको डिस्टेन्स पढेर त्यो थाहा गरिरहेछौँ कि त्यो दुईटा ग्यालेक्सी एक अर्को रेस्पेक्टमा कति भेलोसिटीले यसरी टाढा गइरहेको छ, तर त्यसैले यहाँ हामी डिस्टेन्स बिट्विन ग्यालेक्सी लिएर छौँ। तर तपाईँ जरुरी थोरै छ यसको रेस्पेक्टमा यो पढ्नुहुन्छ, तपाईँ आफ्नो रेस्पेक्टमा पनि पढ्न सक्नुहुन्छ कि मेरो भनेको म जहाँ छु, अर्थमा छु, त्यो अर्थको हिसाबले म भन्दा कति फास्ट यो मेरो रेस्पेक्टमा यो ग्यालेक्सी कति फास्ट गइरहेको छ। त मानिलिनुहोस् यहाँ अर्थ छ, अर्थ। सो बेसिकली यिनीहरूको बिचको डिस्टेन्स कति छ, त्यो डिस्टेन्सको हिसाबले यिनीहरू एक अर्कोभन्दा टाढा गइरहेको छ, यो आफ्नो डिस्टेन्सको हिसाबले एक अर्कोभन्दा टाढा गइरहेको छ। सो बेसिकली यो पढ्नुहोस् भाइ, यो पढ्नुहोस्, सेम कुरा हो। डिस्टेन्स बिट्विन ग्यालेक्सीज भनेको यो ग्यालेक्सीजहरू एक अर्को रेस्पेक्टमा कति फास्ट गइरहेको छन्। डिस्टेन्स बिट्विन अब्जर्भर एन्ड द ग्यालेक्सी भनेको अर्थ र ग्यालेक्सीहरूको बिचमा डिस्टेन्स कति छ, अनि त्यो हिसाबले तिनीहरू कति टाढा गइरहेछ। सो बेसिकली सेम कुरा हो। ठिक छ नि, त यो हेर्नु भएको होला आफ्नो बुकमा, त बढी कन्फ्युज हुनुपर्ने कुरा छैन। मात्र हामीलाई दुईटा कुरा चाहियो डिस्टेन्स मेजर गर्नका लागि, त यसमा यो दुईटा पोइन्ट बनेको छ र यो जुन मैले पढाइरहेको थियो त्यसमा दुईटा ग्यालेक्सी पोइन्ट बनेको थियो, सिम्पल। र यच भनेको हो हबल्स कन्स्टेन्ट। कुनै पनि इक्वेसन लगाउँछ त्यसमा एउटा कन्स्टेन्ट आउँछ कि आउँदैन, तर यो कन्स्टेन्टलाई त्यसले मेजर गर्यो, त मेजर गरेर त्यसलाई यो कन्स्टेन्टको भ्यालु कति निकाल्यो, 73 किलोमिटर पर सेकेन्ड, भनेको यो पर मेगा पर सेकेन्ड। ठीक छ नि, यो हबल्स कन्स्टेन्टको यसले भ्यालु निकाल्यो के, हबल्स कन्स्टेन्टको यो भ्यालु निकाल्यो। कसरी निकाल्यो, त v/d गरिदियो, कति भेलोसिटी छ तिनीहरूको बिचमा, कति डिस्टेन्स छ, त्यही हिसाबले निकाल्यो। त भेलोसिटीको युनिट के हुन्छ, किलोमिटर पर सेकेन्ड, किलोमिटर पर सेकेन्डमा नाप्यो। ठिक छ नि, रेसेसन भेलोसिटीको किलोमिटर पर सेकेन्ड युनिटमा नाप्यो। सो किलोमिटर पर सेकेन्ड भेलोसिटी र डिस्टेन्स मेगा पर सेकेन्डको रूपमा नाप्यो, त त्यही युनिट यहाँ छ र यो 73 किलोमिटर अलग-अलग क्याल्कुलेसनले निकाल्यो। यो के कुरा भन्छ नि यो युनिटले, कि यदि ग्यालेक्सीजहरूको बिचको वा तपाईँ र ग्यालेक्सीको बिचमा यदि डिस्टेन्स छ 1 मेगा पर सेकेन्ड, त त्यो दुवै नै एक अर्को रेस्पेक्टमा 73 किलोमिटर पर सेकेन्डले टाढा जान्छ। ठीक छ, यही कुरा यो हबल्स कन्स्टेन्टले भन्न सक्छ। यो भयो तपाईको हबल्स। अब यसको कन्क्लुजन निकाल्दियो अलिकति। यसैको कन्क्लुजनले गर्दा एउटा धमाकेदार कुरा भएको थियो। द कन्क्लुजनमा के आएको थियो, कन्क्लुजन शब्द कुरा त्यही कि ग्यालेक्सीहरूको बिचमा जति बढी डिस्टेन्स छ त्यति नै फास्ट तिनीहरू गइरहेको छ।
v इक्वल टु hd भनेको जति बढी डिस्टेन्स बिट्विन ग्यालेक्सिज त्यति नै बढी तिनीहरूको बिचको भेलोसिटी भनेको जति डिस्टेन्स आउँछ यति डिस्टेन्समा हुन्छ बिस्तारै गरेर छ, यति डिस्टेन्स भइरह्यो त्यतिकै फास्ट गरेर छ, यति डिस्टेन्स भइरह्यो अझ फास्ट गरेर छ भनेको बेसिकली जति डिस्टेन्स त्यति नै फास्ट। सो यसलाई हामीले लेख्न सक्छौँ the farther galaxies are the faster, the farther the galaxies are the faster they are separating, the farther galaxies are the faster they are separating। यो कुरा हामी कन्क्लुजनमा लेख्न सक्छौँ, ठीक छ नि। सो बेसिकली हबल्सले यसलाई कसरी इमेजिन गर्यो नि, त्यसले एउटा बलुन इमेजिन गर्यो कि बलुन यो छ यहाँ एउटा यो बलुन युनिभर्स मान्यो, ठीक छ नि, युनिभर्स अनि यो ग्यालेक्सी यहाँ छ अर्को ग्यालेक्सी यहाँ छ, ठीक छ नि, यो युनिभर्स हो, यो भित्रको युनिभर्स होइन, यो सर्फेस युनिभर्स हो, यो युनिभर्स मानिनुहोस्, यो सर्फेसलाई, यो सर्फेसलाई युनिभर्स मानिनुहोस्। अब यो सर्फेसमा यो ग्यालेक्सी छ यो ग्यालेक्सी छ, अब यो बलुनमा तपाईँ हावा भन्नुहुन्छ, त्यसले के भयो यो बलुन ठुलो भइसक्यो। सो सेम जग्गा ठाउँमा ग्यालेक्सी छ तर अब यो डिस्टेन्स ठुलो भइसक्यो, हो कि होइन? पहिले युनिभर्स सानो थियो त्यसपछि युनिभर्स यसरी ग्यालेक्सिज यतै सानो छ बलुन जस्तो, बलुनको दुईटा पोइन्ट जसरी तपाईँ हावा भर्नुहुन्छ त्यो तिनीहरू टाढा भइहाल्छ। त्यही कुरा हबलले इमेजिन गर्यो कि पहिला ग्यालेक्सीहरू नजिकमा छ त्यसपछि टाढा हुने कुनै कारण नै छैन, कुनै फोर्स नै हामीलाई थाहा छैन जसले तिनीहरूलाई टाढा गराउन सक्छ। त त्यसैले त्यसलाई एउटा आल्तु फाल्तुको इमेजिनेसन गर्यो, आल्तु फाल्तुको थिएन, राम्रो थियो। त्यो इमेजिनेसन के गर्यो कि यस्तै बलुन जस्तो युनिभर्स छ जसमा हावा कसैले भरिरहेछ, ठीक छ नि, हावा नभनौँ मतलब कुनै तरिकाको कारणले गर्दा त्यो युनिभर्स एक्सपान्ड भइरहेछ जसको कारणले त्यो ग्यालेक्सीहरूको बिचको स्पेस नै बढिरहेको छ। यहाँ भनेको यो मुभ त गरिरहेको छैन तर यिनीहरूको बिचको यो स्पेस नै मुभ गरिरहेछ, त्यसैले तिनीहरू मुभ गरिरहेको छ क्या। जसरी बलुनमा दुईटा पोइन्ट हावा भर्नुहुन्छ त टाढा हुन्छ, त्यस्तै युनिभर्समा कसैले कुनै तरिकाको हावा भरिरहेछ जसको कारणले त्यो ग्यालेक्सीहरू टाढा भइरहेको छ। यो त्यसले कन्सेप्ट लियो। अब यसलाई अझ तपाईँ राम्रोसँग पढ्नुहुन्छ त के हुन्छ, अहिले यो हुन्छ मान्नुहोस् पहिला यो थियो के योभन्दा पहिला यस्तो हुन सक्छ कि यो अझ सानो बलुन होला जसमा अझ कम डिस्टेन्स होला ग्यालेक्सीहरूको बिचमा, हो हुन सक्छ के योभन्दा पनि सानो बलुन हुन सक्छ जसमा त्यो ग्यालेक्सीहरू अझ नजिक होला, के योभन्दा पनि सानो बलुन हुन सक्छ जसमा त्यो ग्यालेक्सीहरू अझ नजिक होला। भनेको मतलब के यो ठुलोबाट सानो गर्दै गर्दै पुग्नु भयो, त्यो एउटा पोइन्ट आउँछ जहाँ हामी भन्छौँ कि सबैका सबै कुरा एउटै ठाउँमा कन्डेन्स थियो। यहाँबाट सुरुवात भयो बिग ब्याङ थ्योरीको कि यो पुराको पुरा युनिभर्स जुन छ नि त्यो पहिला एउटै सिंगल पोइन्टमा थियो, त्यो सिंगल पोइन्ट बिस्तारै बिस्तारै एक्सपान्ड हुँदै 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 अहिलेको युनिभर्स बनाएको छ। यो कुरा हबल्स स्टडीबाट मतलब हबल स्टडी जुन छ नि यो बिग ब्याङ थ्योरीको सबैभन्दा एउटा कडा प्रुफ हो, स्ट्रङ प्रुफ अफ हबल स्टडी जुन छ त्यो स्ट्रङ प्रुफ अफ बिग ब्याङ थ्योरी हामी भन्न सक्छौँ। अब यो बिग ब्याङ थ्योरी एक्ज्याक्टली हो के त्यो पढौँ कि मतलब हबल्सले यो एक्ज्याक्टली इमेजिन गरेर हबल्सले बलुन इमेजिन गरेको थियो तर अरू साइन्टिस्टले भन्यो कि बलुन इमेजिन गर्नु भएको छ त्यसले ब्याकवर्ड जाँदै जानु एउटा पोइन्ट आउँछ जहाँ सबैका सबै युनिभर्सको जति इनर्जी जति म्याटर छ त्यो सबैका सबै एउटै पोइन्टमा होला। त त्यो पोइन्टलाई साइन्टिस्टहरूले मतलब त्यो पोइन्टबाट युनिभर्स कसरी उत्पत्ति भयो त्यसलाई बिग ब्याङ थ्योरी एउटा कन्सेप्ट दियो। अफकोर्स युनिभर्स उत्पत्ति हुने अरू पनि थ्योरीहरू छन् तर बिग ब्याङ थ्योरी सबभन्दा फेमस र सबभन्दा वेल एक्सेप्टेड छ, तर हामीले एक्ज्याक्टली कन्फर्म छैन कि त्यही हो, त्यसैले त्यही हिसाबले युनिभर्स उत्पत्ति भएको छ। एक्चुअली बिग ब्याङ थ्योरी पढ्यो त्यसपछि यही कन्सेप्टबाट साइन्टिस्टहरूले स्टडी गर्न सुरु गर्यो बिग ब्याङ थ्योरीलाई, अलग अलग थरीको कुराहरू स्टडी गर्न थाल्यो बिग ब्याङ थ्योरीसँग रिलेटेड, ठीक छ। हबल्स स्टडी गरेर अब अर्को आयो बिग
ब्यान्ड थ्योरी। ठिक छ नि। हबल्सको स्टडी पछि सबै साइन्टिस्टहरू रेसमा लागिसक्यो कि म सबैभन्दा बेस्ट कन्सेप्ट दिन्छु र यसमा केही खासै कुरा छैन। अरू पनि थ्योरी आयो के, जब बिग ब्याङ थ्योरीको कन्सेप्ट आयो नि त अरू पनि युनिभर्स उत्पत्ति हुने थ्योरी आइसक्यो। कसैले त्यस्तो टाइपको, कसैले यस्तो टाइपको, डिफ्रेन्ट काइन्ड अफ कि कसरी युनिभर्स उत्पत्ति भएको छ त्यो हिसाबले अलग अलग थ्योरी आयो। तर बिग ब्याङ थ्योरी जुन छ त्यो वेल एक्सेप्टेड छ अमङ साइन्टिस्ट। ओके, त त्यसैले हामी पनि यही कुरा पढ्नेछौँ, अरू थ्योरी पढ्ने छैनौँ, नत्र भने कन्फ्युजन क्रिएट हुन्छ। सो स्टार्ट गरौँ त्यही पोइन्टबाट, जुन पोइन्टबाट युनिभर्स उत्पत्ति भएको छ। त्यो पोइन्टको एउटा नाम छ जसको नाम हो द सिंगुल्यारिटी। धेरै बवाल नाम छ कि द सिंगुल्यारिटी। सबै युनिभर्स एउटा सिंगल पोइन्टमा थियो। त यो पोइन्ट भन्दा पनि सानो थियो त्यो युनिभर्स। ठीक छ नि, मतलब त्यो धेरै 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 सानो थियो कि तपाई धेरै बुकमा नि यो सिंगुल्यारिटीलाई पहिले यो जुन यो सानो छ त्यसैमा युनिभर्स अहिले जति पनि युनिभर्समा जति पनि म्याटर हुन्छ, जति पनि इनर्जी हेर्नु भइरहेछ, जति पनि फोर्स हेर्नु भइरहेछ नि त्यो सबैका सबै यही थियो। सो एक्सट्रिम मास यसमा थियो, युनिभर्सको कम्प्लिट मास यसैमा थियो, एक्सट्रिम इनर्जी पनि थियो, युनिभर्सको कम्प्लिट इनर्जी यही थियो। र यो यिनीहरू हामीले थाहा छ आइन्स्टाइनको इक्वेसन E=mc² कि इनर्जी मासमा कन्भर्ट हुन्छ र मास इनर्जीमा कन्भर्ट हुन सक्छ। त तिनीहरू यस्तै खेलिरहेको थियो कि कहिलेकाहीँ इनर्जी मासमा कन्भर्ट भइरहेको थियो, कहिलेकाहीँ मास इनर्जीमा कन्भर्ट भइरहेको थियो, फेरि इनर्जी मासमा, मास इनर्जीमा, इनर्जी मासमा, मास इनर्जीमा, इनर्जी मासमा, मास इनर्जीमा। यही यो पोइन्ट छ त्यसैमा यस्तो भइरहेको थियो, इनर्जी मास, इनर्जी मास, इनर्जी मास। त्यस्तै तिनीहरूले खेलिरहेको थियो, पुरा अनस्टेबल स्थिति थियो। त्यस्तै यो टाइममा नि जब सिंगुल्यारिटी थियो, पुरा युनिभर्स एउटा ठाउँमा कन्डेन्स थियो, त्यो सिचुएसनमा नि पुरा यो युनिभर्स जुन छ त्यसमा मात्र एउटा सिंगुलर फोर्स थियो। हामीलाई अहिले थाहा छ नि कि ब्रह्माण्डमा पुरै युनिभर्समा चारवटा फन्डामेन्टल फोर्स छ। ग्राभिटेसनल फोर्स, इलेक्ट्रोम्याग्नेटिक फोर्स, विक न्युक्लियर फोर्स, स्ट्रङ न्युक्लियर फोर्स। यो चारवटा फन्डामेन्टल फोर्स छ। यो फोर्सहरूभन्दा बाहेक अरू कुनै फोर्स छैन। बाँकी जुन जति पनि फोर्स छ त्यो सबै फोर्स यही चारवटा फोर्सको कम्बिनेसन। तर युनिभर्स सिंगुल्यारिटीमा यो चारवटा फोर्स एक्जिस्ट गरिरहेको थिएन। त्यो चारवटा फोर्स कम्बाइन भएर एउटा सिंगल फोर्स थियो जसलाई हामी द सुपर फोर्स भन्न सक्छौँ, वा धेरैजना युनिफाइड फोर्स भन्छ, जे पनि भन्नुहोस्, सुपर फोर्स। ठीक छ, यो चारवटा फोर्स माने जति पनि चारवटा फन्डामेन्टल फोर्स थियो नि त्यो सबै फन्डामेन्टल फोर्स मिलेर एउटा सुपर फोर्स बनेको थियो। ठीक छ नि, त्यो चारवटा फन्डामेन्टल फोर्स तपाईँ छुट्याउनै सक्नुहुन्न, मात्र एउटै फोर्स थियो द सुपर फोर्स बनेर पछि गएर त्यो चारवटा फोर्समा डिभाइड भयो। सो बेसिकली यो अब धेरै ठाउँमा नि यो जुन पोइन्ट छ त्यो सिंगुल्यारिटी पोइन्टलाई नि धेरै बुकमा एटम लेखिदिन्छ कि एटम किन लेख्छ, किनभने तिनीहरूलाई लाग्छ नि, मतलब धेरै बुकमा लेखेको छ एटम, किनभने यो सिंगुल्यारिटीको नाम एटम दिएको हुन्छ, किनभने यो तिनीहरू मान्छ कि एटम साइजको हुन्छ यो सिंगुल्यारिटी। ठीक छ नि, तर असलमा भन्ने हो नि त थ्योरेटिकल कन्सेप्टले के भन्छ नि कि एटमको साइजको पनि हुँदैन सिंगुल्यारिटी, एटम भन्दा पनि सानो हुन्छ। एटम भन्दा सानो के, इलेक्ट्रोन भन्दा पनि सानो हुन्छ। इलेक्ट्रोन भन्दा सानो के, इलेक्ट्रोन जुन कुराले बनेको हुन्छ के स्ट्रिङले, त्यो भन्दा पनि सानो हुन्छ। जुन सिंगुल्यारिटी थियो नि त्यो साइन्टिस्टले मान्छ कि त्यो लिटरल नि 0 भोल्युममा थियो। 0 भोल्युम भन्नुको मतलब 0 सेन्टिमिटर हाइट, 0 सेन्टिमिटर डायमिटर, 0 सेन्टिमिटर हाइट, लिटरल मतलब डाइमेन्सनलेस थियो। मलाई थाहा छ यो इम्पोसिबल कन्सेप्ट लागेको छ, कसरी मतलब बिना कुनै ठाउँ उठेर न त्यति बढी मास, त्यति बढी इनर्जी कसरी हट्न सक्छ, साइन्टिस्टलाई पनि थाहा छैन। साइन्टिस्टलाई पनि थाहा छैन यो हुन कसरी सक्छ, तर त्यस्तो थियो। बेसिकली डाइमेन्सनलेस थियो सिंगुल्यारिटी। डाइमेन्सनलेस भनेको त्यसको कुनै भोल्युम थिएन, त्यसको कुनै हाइट थिएन, त्यसको कुनै डायमिटर थिएन, त्यसको केही थिएन, लिटरल सबै कुरा 0 थियो। र तर पनि त्यसमा एक्सट्रिम मास र एक्सट्रिम इनर्जी थियो, त्यसको भित्र सुपर फोर्स थियो। ओके, अब धेरैजनाले यो पनि एउटा कन्फ्युजन आउँछ। सो बुकमा यदि एटम र एटम साइज दिएको हुन्छ नि
त त्यो सिंगुलारिटी नै भनिरहेछ। जुन टर्म एटम साइज त्यो रङ टर्म, ओके, त्यो युज गर्नु परेन। सो बेसिकली यो अब धेरैलाई कन्फ्युजन हुन्छ कि यहाँ लेखिदिन्छु कन्फ्युजन होस्। धेरैजना कन्फ्युजन हुन्छ कि यो सिंगुलारिटी छ, यो सिंगुलारिटी पनि कुनै ठाउँमा हुनु परेन, कुनै पनि कुरालाई राख्न कुनै एउटा ठाउँ चाहियो। त त्यो जुन ठाउँमा हुन्छ त्यो ठाउँ पनि त एउटा स्पेस भइहाल्यो नि, भनेको यो कहाँ हुन्छ, सिंगुलारिटी कहाँ छ, त्यो धेरैजनालाई क्वेसन आउँछ। त हेर्नुहोस्, सिंगुलारिटी नै युनिभर्स हो। यो जति पनि तपाईँ आफ्नो वरिपरि हेर्नुहुन्छ, जहाँ तपाईँ कुनै वस्तुहरू राख्नु, जो मार्कर म यहाँ राख्न सक्छु, किनभने यहाँ स्पेस छ। तर पहिला युनिभर्सको स्टार्टिङमा नि पुरा स्पेस नै एउटा ठाउँमा कन्डेन्स थियो। तपाईँ यहाँ बाहिर निक्लेर यहाँ कुनै कुरा राख्न नै सक्नुहुन्न, किनभने यहाँ स्पेस नै छैन। यो बाहिर पुरा नथिङ छ। नथिङ भनेको लिटरल नथिङ, कुनै कुरा छैन, न कुनै अब्जेक्ट छ, न कुनै केही हावा छ, न हुरे छ, न कुनै स्पेस छ, त्यहाँ कोही छैन, लिटरल नन एक्जिस्टेन्ट, नथिङ। ठिक छ नि, त्यो नथिङमा एउटा युनिभर्स छ। त्यो नथिङ छ कि कुनै कुरा छैन, यो लिटरल युनिभर्समा नै स्पेस हुन्छ। त्यो युनिभर्स धेरै सानो थियो, डाइमेन्सनलेस, त्यसमा एक्सट्रिम मास एक्सट्रिम इनर्जी थियो, त्यसको सबै फोर्स मिलेर सुपर फोर्स बन्यो। यो भयो सिंगुलारिटीको कन्सेप्ट, ओके। अब हामी नेक्स्ट यो कसरी अगाडि बढ्यो, द एक्सपान्सन। यो सिंगुलारिटी कसरी ठुलो भयो, एक्सपान्सन। धेरै बुकमा यसलाई एक्सप्लोजन पनि लेख्छ, जो टोटल्ली रङ टर्म हो, किनभने एक्सप्लोजन भएको थिएन, एक्सपान्ड भएको थियो। द एक्सपान्सन कसरी भयो, यो एउटा सिंगुलर पोइन्ट थियो। यसको भित्र केही कारणले गर्दा एक्सपान्ड हुन यो सुरु भयो। किन? यो केही कारणले गर्दा यसरी एक्सपान्ड हुन सुरु भयो। किन? वाइ? हामीले थाहा छैन, साइन्टिस्टहरूले थाहा छैन किन एक्सपान्ड गर्न सुरु गर्यो, तर तिनीहरूले यो थाहा छ कि एक्सपान्ड गर्न सुरु भयो। यहीँबाट हामी स्टडी गर्न सक्छौँ। हामीले थाहा छैन, यो सिंगुलारिटीको बारेमा हामीलाई केही थाहै नै छैन, यो कि कसरी त्यति बढी मास इनर्जी स्टोर गर्न सक्छ त्यति कम स्पेसमा, यो किन एक्सपान्ड हुन सुरु गर्यो, हामीले केही थाहा छैन सिंगुलारिटीको बारेमा। हामीले के थाहा छ, सिंगुलारिटी पछि जब युनिभर्स एक्सपान्ड हुन सुरु गर्यो त्यसको बारेमा थाहा छ हामीलाई। यो एक्सपान्ड हुन सुरु भयो, ठीक है, यो एक्सपान्ड हुन सुरु भयो र फाइनली यसमा जुन एउटा सिंगुलर फोर्स थियो, सुपर फोर्स, त्यो फाइनली सुपर फोर्स जुन छ त्यो फाइनली चारवटा फन्डामेन्टल फोर्समा डिभाइड भयो। ग्रेभिटेशनल फोर्स, इलेक्ट्रोमैग्नेटिक फोर्स, weak nuclear force and strong nuclear force। यो चारवटा फन्डामेन्टल फोर्समा डिभाइड भयो सुपर फोर्स, ओके। अब जति पनि फोर्स तपाईं हेर्नुहुन्छ, पुल फोर्स, सेन्ट्रिफ्युगल फोर्स, त्यो जति पनि सबै फोर्स हुन्छ नि, त्यो सबै यसैको कम्बिनेसनहरु, यसै सम्बन्धी सबै रिलेटेड छ। यही चारवटा फन्डामेन्टल फोर्सहरु हो। त्यस्तै बिस्तारै बिस्तारै युनिभर्सको साइज इन्क्रिज हुँदै गयो र युनिभर्सको साइज इन्क्रिज हुँदा हुँदै के भयो, जति पनि इनर्जी थियो युनिभर्समा बिस्तारै बिस्तारै त्यो इनर्जी मासमा कन्भर्ट भयो, किन, जसको कारणले डिफ्रेन्ट ग्यालेक्सिजहरु बन्यो, ग्यालेक्सिजहरु यो धुला धुलो सबै बन्न सुरु गर्यो। यो इनर्जी छ, यो धुला धुलो सबै बनिरहेको छ। युनिभर्स एक्सपान्ड हुँदै गयो, ठीक है नि। यसले के भयो, बिस्तारै यो धुलो धुलो जम्मा भएर ग्यालेक्सिजहरु बन्यो। यो इनर्जी त छँदैछ, ठीक है नि, यो सबै ग्यालेक्सिजहरु बन्यो। यो इनर्जी अहिले पनि छँदैछ युनिभर्समा। डिफ्रेन्ट ग्यालेक्सिजहरु बन्यो, डिफ्रेन्ट प्लानेट्सहरु, डिफ्रेन्ट स्टार्सहरु, डिफ्रेन्ट कमेट्सहरु, डिफ्रेन्ट एस्टेरोइड, डिफ्रेन्ट मिटियोर्स, मिटियोराइट्स सबै कुरा बन्यो। बिस्तारै बिस्तारै इनर्जी कन्भर्ट भएर मासमा, र पहिला मास थियो अलिकति, त्यही हिसाबले सबै कुरा बन्न सुरु गर्यो। त्यही हिसाबले केही स्टारको वरिपरि ठुलो हुँदै गयो, स्टारको वरिपरि, यो ब्ल्याक होलको वरिपरि स्टारहरु परिक्रमा गर्न सुरु गर्यो। बिस्तारै बिस्तारै सबै स्टारको परिक्रमा प्लानेट गरेर सुरु गर्यो।
त त्यही ग्यालेक्सीहरू बनायो यस्तै डिफ्रेन्ट ग्यालेक्सीहरू बन्यो ग्यालेक्सीहरू बिलियन बिलियन धेरैवटा छ के युनिभर्स ठुलो छ सो हिजोको भिडियोमा हामी यही कुरा पनि कसरी त्यो सबै काम गरिरहेछ अहिले पनि हामीलाई थाहा छ यो ग्यालेक्सी जुन एक्सपान्ड भइरहेछ युनिभर्स एक्सपान्ड भइरहेछ किनभने हामी हेरेछौँ ग्यालेक्सी जुन छ नि त्यो एकअर्कोभन्दा टाढा गइरहेछ जस्तै यो मिल्की वे छ मानिलिउँ हाम्रो ग्यालेक्सी मिल्की वे र हाम्रो हामीभन्दा सबैभन्दा नजिकको ग्यालेक्सी एन्ड्रोमेडा हामी के हेरेछौँ नि मिल्की वे र एन्ड्रोमेडा ग्यालेक्सी एकअर्कोभन्दा बिस्तारै बिस्तारै टाढा गइरहेका छन् किन मतलब त्यही युनिभर्सको एक्सपान्सनले गर्दा त यो एक्सपान्ड हुँदै जान्छ अब यो कबसम्म एक्सपान्ड गर्छ र के यो लगातार एक्सपान्ड हुँदै जान्छ कहिले रुक्दैन या केही टाइम आउँछ जब यो कोल्याप्स हुन्छ एक्सपान्ड हुँदै जसरी बल्नु हुँदैन के त्यस्तो हुनेवाला छ यो कुरा हामी नेक्स्ट भिडियोमा पढ्छौँ अझै पनि यो ध्यान राख्नु होला कि यसलाई एक्सप्लोजन नभने ठिक छ नि जहिले पनि टर्म युज गर्नु छ एक्सपान्सन युज गर्ने एक्सप्लोजन भनेको यो बम जस्तो बम भयो र सबै कुरा यसरी के भयो यसरी छड्किन थाल्यो त्यसरी हुँदैन के बिस्तारै बिस्तारै एक्सपान्ड हुन्छ त एक्सप्लोजन त्यति राम्रो टर्म छैन तर युज गर्न सक्नुहुन्छ कुनै प्रब्लम छैन अब यो फ्युचर के हुनेछ हामीले थाहा छ कि ग्राभिटेसनल फोर्सले नि गर्दा यो एक्सपान्सन धेरै फास्ट हुन्थ्यो तर ग्राभिटेसनल फोर्सको कारणले गर्दा नि यो एक्सपान्सन अलिकति स्लो छ ग्राभिटेसनल फोर्स जुन छ नि त्यो एक्सपान्सनलाई बिस्तारै बिस्तारै कमजोर गरिरहेछ त त्यही ग्राभिटेसनल फोर्स र एक्सपान्सन बिच कम्पिटिसन चलिरहन्छ कि म जित्छु कि तिमी जित्छौ जस्तै यो अर्थ छ यो मुन छ युनिभर्स एक्सपान्ड गरिरहेछ त यो अर्थ र मुनको डिस्टेन्स पनि बढ्नु पर्यो तर बढिरहेको छैन अहिले पनि तपाईँ मेजर गर्नुहुन्छ त अर्थ र मुनको बिचको डिस्टेन्स जुन छ त्यो लगभग मतलब त्यतिकै हुन्छ जति 500 साल पहिला थियो र हामी त एक्स्ट्रा अब्जर्भ गर्छौँ त थाहा लाग्छ कि यो मुन नजिक आइरहेको छ अर्थको अलिकति त्यति बढी होइन डर्नुपर्ने कुरा होइन तर अलिकति आइरहेको छ यो किन युनिभर्स एक्सपान्ड भइरहेको छ त अर्थ र मुनलाई टाढा जानु पर्यो तर पनि यिनीहरू एकअर्को नजिक छ किन ग्राभिटेसनल फोर्सले त्यो एक्सपान्सनलाई अलिकति के दबाइदियो के यो एक्सपान्सन पनि एक तरिकाको फोर्स नै हामी भन्न सक्छौँ त्यसको कुनै नाम छैन तर एक्सपान्सन पनि एक तरिकाको फोर्स नै हो जुन ग्राभिटेसनल फोर्सको अपोजिटमा एक्ट गरिरहेछ र ग्राभिटेसनल फोर्स एक्सपान्सनको अपोजिटमा सो दुवैजना झगडा गरिरहेछ कि त यो झगडालाई हामी फ्युचर अफ त्यही झगडामा कुनको जित्छ कसको विजेता हुन्छ त्यसैले डिसाइड गर्छ युनिभर्सको फ्युचर के हुन्छ त त्यसैले हामी नेक्स्ट भिडियोमा पढ्नेछौँ फ्युचर अफ द युनिभर्स भिडियोमा तबसम्मलाई पढाइ गर्दै गर्नुहोस् ठिक छ ल